यो सर्वोच्च अदालतले रवि लामेछानेलाई कसुरदार देखेन र हिजो उसको काम कार्यवाही रोक्नु परेन तर पार्लियामेन्टमा जब पुष्पकमल दालजीले संघीयता विरोधीलाई कारवाही गर्छु भन्नुभयो पहिलो कारवाही त रविलाई गर्यो नि अनि किनभनेदेखि दस गते उहाँले त्यो भन्नुभयो तेह्र गते फैसला आयो चित्वा पनि कराउने सिँगारी पनि हराउने एघार लाख उन्नाइस हजार भोट राष्ट्रिय स्वतन्त्र पार्टीले पायो ती नेपाली जनताको त्यो राजकीय सत्ताको मत के हुन्छ सर्वोच्च अदालतको फैसला ठुलो हुन्छ कि नेपाली जनताको राजकीय सत्ता राज र स्वतन्त्रता ठुलो हुन्छ राजेन्द्र महतोको नागरिकता के भयो अहिलेसम्म अनि रवि लामी छानेको के भन्थ्यो ललिता निवासको माधव नेपालको मुद्दा बाबुराम भट्टराईको मुद्दा के भोनी बुढी गण्डकीको भ्रष्टाचारको मुद्दा के भोनी अहिलेका पत्रकारहरू यो अहिले जुन रविजीले नाम तिनीहरूको हैसियत के हो कहाँबाट कहाँ कहाँबाट आयो त्यो हैसियत त्यो प्रेस काउन्सिलको अध्यक्ष बालकृष्ण बस्नेत भन्ने मान्छेले सोसल मिडिया र युट्युबलाई वर्तमान कानुनले चिन्दैन तिम्रो मात्रै हो राज्य अरूले केही गर्न पाउनु पाएन तपाईँको मन्त्री परिषदमा त गणतन्त्रका विरोधी सङ्घीयताका विरोधी मान्छेहरू छन् नि भनेकोमा म कारवाही गर्छु भनेर पुष्पकमल दासजीले भनेको तेस्रो दिन सर्वोच्चबाट फैसला भयो कि निर्वाचन आएका सबै प्रक्रिया बदल मैले एउटा मान्छे मारेँ भने सदरखोरमा जेल बसौँला सत्र हजार मान्छे मारे भने त सिंहदरारमा बस्न पाइन्छ नि बाख्रा मारेर त राज्य पाइँदैन मलाई हिजो यही सर्वोच्च अदालत मलाई कामकाज गर्नबाट नरोक्नु भन्ने सर्वोच्च अदालत त्यो भनेको दस दिन बित्ता नबित्ता मेरो कसरी रद्द भयो तपाईँ सडकमा जाने कि थपक्क सर्वोच्च अदालतको फैसला मानेर सिडिओबाट तपाईँले अर्को नागरिकता त लिनुभयो तपाईँले आफू कसुरदार भएको प्रमाणित गर्नुभयो कि भएन यिनै नेपाली जनताको स्ट्यान्डर्ड यही अदालत र यस्तै वकिल तपाईँ त्यही जनताले तिरेको फिस मात्रै लिएर पाँच करोडको गाडी चढेर हिँड्ने औकात होला त्यस्तै खालका प्रतिष्ठित वकिलहरू भएका तिनैको मात्रै त्यो त्यो अहिले यी बाह्रवटा अखबारमा तपाईँहरू आज पनि फोटो छापेको हेर्नुभयो होला होइन बाह्र लाख नेपाली जनताको अभिमत के भयो संवैधानिक राज संस्थाको बारेमा भोट मागेर आएर अनि गणतन्त्रलाई फाल्न सक्दिनँ भनेर अहिले पुष्पकमल दालजीसँग हनमुन मनाउन जानुभएको हो रवि लामी छानेजीको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन हुँदा उहाँको विरुद्धमा रिट निवेदकले के भन्नुभयो भने रवि लामे छानेजीले गरेको काम कार्यवाही गरिरहेको कारण उहाँ निर्वाचित भएर आउनु भएको कुरा त्यसकारण अन्तरिम आदेशद्वारा उहाँलाई काम कार्यवाही गर्नबाट रोकी पाऊ भनेर निवेदन पर्यो सर्वोच्चले के भन्यो अन्तरिम आदेश जारी गर्नु पर्दैन तर सर्वोच्चले अन्तरिम आदेश जारी गर्नु पर्दैन भनेर रवि लामे छानेलाई काम कार्यवाही गर्न नदिँदाखेरि त रवि लामे छाने कसुरदार त होइन रहेछ नि सर्वोच्चले काम रोक्नु पर्दैन भनेकै हो तर त्यो भनेको पन्ध्र दिन पुग्दा नपुग्दा किन यो फैसला आयो नेपाली काङ्ग्रेसको टेकबहादुर गुरुङ मनाङबाट चुनाव जितेको मान्छे एकतिस करोडको भ्रष्टाचारको कसुरदार सप्तरीबाट चुनाव जितेको लक्ष्मी महतो कोइरी कर्तव्य ज्यान मुद्दाको अभियुक्त भागेर हिँडिरहेछ पक्रिए पक्रेर जेलमा हाल्नु भनेर अदालतले आदेश दिन्छ कसैले गिरफ्तार गर्दैन छिरिङ डुमडुल लामा भन्ने माओवादीको सदस्य बाह्र सय वर्ष पुरानो मूर्ति चोर अधिवतन्त्र जी स्वागत छ हजुर धन्यवाद पछिल्लो समयमा देशको राजनीतिमा एक किसिमको तरङ्ग आएको छ राष्ट्रपति चयन पनि नजिकै छ बालुवाटारमा अहिले शीर्ष नेताहरूको ब्रिफिङ या बैठक पनि सकिएको छ तर प्रधानमन्त्रीले दुवै शीर्ष पार्टीका नेता काङ्ग्रेसतर्फबाट शेरबहादुर देउवा र नेकपा एमाले तर्फबाट केपी शर्मा ओलीलाई बोलाएर छलफल गरेका छन् अब सत्ता गठबन्धनको हिसाबले हेर्दाखेरि त वरिप्रति झुकाव हुनु पर्यो प्रचण्ड पछि पसी, पछिल्लो समयमा केही देउबाप्रति अलिकति के झुकाव दे भएको हो कि भन्ने आशंका गर्न सकिन्छ यो अहिले देशको समग्र राजनीतिलाई यहाँहरूले कसरी निहाल्नु भएको छ धन्यवाद <coughs> पहिलो कुरा त तपाईँहरूले राख्नुभएको जिज्ञासा बमोजिम त्यति धेरै राजनीतिको बारेमा जानकार मान्छे होइन म तर अहिले जुन परिस्थिति हामी देखिराखेका छौँ र धेरैचोटि आम सञ्चारमा कुरा राखेको छु मैले यो वर्तमान प्रतिनिधि सभा नै नेपाली जनतामाथि तपाईँलाई शासन गर्ने अधिकार मन्सिर चार गतेको निर्वाचनले कुन राजनीतिक दललाई दियो यसै कारणले गर्दा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान लागू भएको दोस्रो प्रतिनिधि सभाको निर्वाचनमा नै नेपाली जनताले कुनै पनि राजनीतिक दललाई नेपालीहरूप्रति शासन गर्ने अधिकार दिएनन् अहिले तपाईँहरूले तपाईँहरू गठबन्धन भन्नुहुन्छ म यसलाई ठगबन्धन भन्छु कसरी ठगबन्धन भन्दिनँ किनकि जनताले त उहाँलाई मत दिएर पठाउनु भएको जनप्रतिनिधिहरू हुनुहुन्छ देश बनाउन एकजुट हुनुभएको छ उहाँलाई कसरी ठगबन्धन भन्न मिल्छ यो गठबन्धनलाई तपाईँ न तपाईँ नभन्नुहोस् न तपाईँ नभन्नुहोस् न अहिले गणतन्त्रको अन्त्य गरेर राजसंस्था ल्याउँछौँ धर्मनिरपेक्ष भएर अनि देउताको मन्दिरमा गएर ढोक गरेर पूजा माला माला खादा लगाएर निर्वाचनमा जान्छौँ अनि होली वाइन खानेर पृथ्वीनारायण शाहको शालिग भत्काउनेहरू अहिले अब होइन अब राष्ट्र निर्माता पृथ्वीनारायण शाह नै हुन् भनेर भन्छौँ अर्को राजनीतिक दल प्रत्यक्ष निर्वाचित राष्ट्र कार्यकारी राष्ट्रपति चाहिन्छ भन्छौँ अर्कोले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्छौँ यी सबै एकै ठाउँमा राख्दाखेरि यो नीति रीति सिद्धान्त पद्धति प्रणाली शास्त्र स सङ्घीयता संसदीय व्यवस्थाको कुन सिद्धान्तभित्र पर्छ तपाईँ खालि मैले भन्ने गरेको छु देशमा राज रह्यो नीति रहेन के नीति तपाईँ गणतन्त्र स्थापना गर्नका लागि सत्र हजार नेपाली जनता शहादत गर्ने तपाईँ राज संस्था ल्याउँछु भनेर आफ्नो घोषणापत्रमा लेख्ने दुई सय पचहत्तरको पार्लियामेन्टमा चालिसजना मान्छे उठाएर म चाहिँ चुनाव जिते भने, भने। आलने, आलने। यो गर्छु र त्यो गर्छु भन्ने जसले उम्मेद्वारको सङ्ख्या बहुमतमा उठाउन सक्दैन त्यसलाई पत्याएर मत हाल्ने भोट हाल्ने यो ठगबन्धन नभएर अरू के हुन्छ त्यसैले मैले तपाईँलाई सुरुमा निवेदन गरे नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित छ र त्यो राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गर्ने माध्यम भनेको निर्वाचन हो नेपाली जनताले तपाईँमाथि शासन गर्ने अधिकार दिएको छैन प्रतिनिधि सभामा कसैको पनि बहुमत छैन भने तपाईँ सर्प र बिच्छी एक ठाउँमा बसेर सप्तरङ्गी सरकार बनाउनलाई नेपाली जनताको अनुमति छ यो ठगबन्धन नभए के हो त विशरी जसरी अहिले उहाँहरूले भनेका छन् हाम्रो सिद्धान्त लागू गर्नको लागि या हाम्रा विचार लागू गर्नको लागि सत्तामै जानुपर्छ यदि फोहोर सफा गर्नको लागि खाल्ड फोहोरको खाल्डोमा छिर्नुपर्छ भनेर केही व्यक्तिहरूले राज संस्था चाहने व्यक्तिहरूले पनि अभिव्यक्ति दिइराखेका छन् नि सत्तामा गएका मान्छेहरूले अब तपाईँ फोहोर सफा गर्न सक्ने ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न समुद्र धमिलो छ एकलोटा पानी लगेर तपाईँ सफा गर्नुहुन्छ दुई सय पचहत्तरजनाको प्रतिनिधि सभा उन्सट्ठीजनाको राष्ट्रिय सभा तिन सय पचासजनाको प्रदेश सभा तपाईँ चौधजना लिएर सफा गर्दै हुनुहुन्छ कि तपाईँ त्यहाँ आफू पनि डुबुल्की मार्दै हुनुहुन्छ यस कारणले गर्दाखेरि मैले जे जानेको छु त्यही नै संसार हो भन्ने दम्ब पाल्यो भने त्यसले अन्तत्वगत्व तपाईँलाई नोक्सान गर्छ तपाईँलाई सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रमा सत्तामा सामेल हुनु पर्थ्यो भनेदेखि नेपाली जनताले तपाईँलाई किन बेग्लै भोट दिनु पऱ्यो प्रचण्डलाई दिए भइहाल्थ्यो ओलीलाई दिए भइहाल्थ्यो शेरबार देवालाई भइहाल्थ्यो तपाईँलाई किन दिने तर मैले यसैमा थपिदिन्छ है उहाँहरूले के पनि भन्नुभएको छ भन्दाखेरि जनताले हामीलाई काम गर्नको लागि निर्वाचित गराएका हुन् र हामी सत्तामा गएर काम गर्छौँ त तपाईँ राजनीतिक विचार बिनाको दल हुन्छ मैले धेरैचोटि भनेको छु बाटोमा एउटा बिजुलीको पोल गाडेको छ भने त्यो पोललाई थाहा हुन्छ मलाई काङ्ग्रेसले गाड्यो कि एमाले कि माओवादीले कि राजावादीले कि मजदुरले कि यो यस्ता खालका बचकनावाला कुराले कमसे कम नेपाली जनतालाई पटक पटक भ्रममा हाल्ने काम चाहिँ नगर्नुहोस् होइन भने तपाईँलाई किन भोट दिने भनेपछि रापरपाका राजेन्द्र लिने लगायतका व्यक्ति रापरपाले जनतालाई भ्रममा हालेको छ दिमाग भुटेको छ भन्नु खोज्नु आयो खोजेको छ कि छैन त्यो तपाईँहरू आफै अर्थ लगाउनुहोस्

यो राज्य व्यवस्थाका सर्जक हुँ भन्ने नेपाली काङ्ग्रेसको टेकबहादुर गुरुङ मनाङबाट चुनाव जितेको मान्छे एकतिस करोडको भ्रष्टाचारको कसुरदार सप्तरीबाट चुनाव जितेको लक्ष्मी महतो कोइरी कर्तव्य ज्यान मुद्दाको अभियुक्त भागेर हिँडिरहेछ पक्रिए पक्रेर जेलमा हाल्नु भनेर अदालतले आदेश दिन्छ कसैले गिरफ्तार गर्दैन त्यसै गरेर छिरिङ डुमडुल लामा भन्ने माओवादीको सदस्य बाह्र सय वर्ष पुरानो मूर्ति चोर अनि अहिले कति प्रतिनिधि सभामा प्रवेशै गर्न नपाउने मानिसहरू यो प्रतिनिधि सभामा भन्ने गणतन्त्रको अनुहार देखिएन अनि अझै पनि फेरि आम सञ्चार मार्फत आक्रोशका साथ म तपाईँहरूलाई निवेदन गरिराखेको छु मैले मान्छे मारेर म जेलमा बसेको छु एउटा अमुक पार्टीको नाउँबाट मैले चारजना दसजना मान्छे चुनाव जित्यो भने अध्यादेश ल्याएर अपराधीलाई छोड्ने हो भने अदालत किन चाहियो विधिको शासन किन चाहियो मानवाधिकार किन चाहियो यो त्यो यो आम सञ्चार किन चाहियो जति मान्छे मार्नुहोस् एउटा पार्टीको लेबल लगाउनुहोस् आउनुहोस् अनि यसैले गर्दाखेरि तपाईँ एउटा मान्छेलाई चोरी मूर्ति चोरेको मुद्दामा पुलिसले लिए समातेछ लिएर जाँदै थियो थुनामा बाटोमा एउटा मन्दिर भेटेछ अनि पुलिसलाई भनेछ त्यो कसुरदार मान्छेले प्रहरी भाइ दाई मलाई चाहिँ त्यो देउता मन्दिरमा प्रणाम गर्नलाई समय दिनुहोस् ल प्रणाम गर भनेपछि त्यसले त्यो देउताको मन्दिरमा गएर के भन्दो रहेछ भने भगवान् मलाई यसपालिको यो मूर्ति चोरीको कसुरबाट उम्काइदेऊ अर्को चोटि म तिमीलाई पनि अमेरिका घुमाउँछु भनेर भन्थ्यो अरे भने चाहिँ तपाईँ धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गरेर पशुपतिमा गएर हिन्दू राष्ट्रको बारेमा पूजा गर्नुहुन्छ भने भगवान् महादेवले तपाईँलाई आशीर्वाद दिनुभयो कि श्राप दिनुभयो होला यस कारणले गर्दाखेरि जुन देशमा चौरानब्बे प्रतिशत ओमकार परिवार बस्छन् त्यो देशमा धर्मनिरपेक्षको संविधान तपाईँले ल्याउनु भएको छ अनि त्यो संविधान नेपाली जनताले ल्याएको हो तपाईँलाई थाहा छ धर्मनिरपेक्ष भनेको के हो अनि अहिले तपाईँ दलितको कोटाबाट मान्य मन्त्री हुनुहुन्छ अनि तपाईँ मन्त्री भएर मेरो घरमा आउनुभयो भने मन्त्रीजी तपाईँ त दलित मेरो पूजा कोठामा पस्न मिल्दैन भन्यो भने मलाई दलित भन्यो भनेर पक्रेर उल्टै मुद्दा तपाईँ लगाउनुहुन्छ यो राज्य व्यवस्था हो यो अब ठिकै छ अर्कोतिर हामी डिभेट नहुँ अब अहिले अथवा आम जनताले अहिले यही प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टीले त प्रदेश अन्तर्गत त कुनै पनि उम्मेद्वार उठाएन त प्रदेशमा उम्मेद्वार चाहिँ नउठाउने अनि केन्द्रमा त बिसजना संसद सदस्य लिएर सङ्घीयताको शपथ ग्रहण गरे चाहिँ हो कि होइन नि तपाईँ सङ्घीयता चाहनुहुन्थ्यो भने प्रदेशमा किन उठाउनु भएन होइन म यो सङ्घीयताको विरुद्धै छु भन्ने हो भन्ने, भन्ने। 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 भने संघीय संविधानको शपथ त ग्रहण गर्नु तर प्रदेश खारेज गर्नुपर्छ भन्ने हिसाबमा संघीयता कायम सङ्घीय तर खारेज गर्नुपर्छ भन्ने मुद्दामा त अब एउटा कुरा के हो भनेदेखि खसी काटेर मासु चाहिँ बन्छ तर मासु जोडेर चाहिँ खसी बन्दैन नि यसै कारणले गर्दाखेरि फेरि पनि कसुरदारहरूलाई लाइन लागेर तपाईँले भोट हाल्नुभयो अनि भ्रष्टाचारी मुर्दाबाद भनेर सडकमा जुलुस लाउनु के अर्थ छ ललिता निवास प्रकरणमा बाबुराम भट्टराई माधव नेपालजीहरूको मुद्दा दस वर्ष भयो छिनिँदैन यो अर्को राष्ट्रिय स्वतन्त्र पार्टीवालाको नागरिकताको मुद्दा चाहिँ किन दुई महिना छिनिन्छ कसले चलाएको छ मुलुक हजुर आफै कानुनको उकालत गर्ने मान्छे हुनुहुन्छ लामो समय थुप्रो वर्ष हजुरले सङ्घर्ष गरेको छ यसमा पनि अलिकति प्रश्न पार्दिनँ के कारणले हुनसक्छ यो किनकि हजुर त त्यही भित्रको मान्छे हो नि अब म त्यो पेसाको चाहिँ हुँ त्यो भित्रको चाहिँ होइन किनभने म त्यो रविको वकिल पनि होइन त्यसको विपक्षीको वकिल त्यसैले अब यो त लामो अनुभव छ नि यही गरेर त्यसैले अब कतिजनालाई भन्ने यो थाहा छैन अहिले रविजीको नागरिकता प्रकरणमा सर्वोच्चले जे कुरा गर्यो एकछिनमा कुरा गरौँला तर सर्वोच्च अदालतले गरेको फैसलामा निर्वाचन आयोगमा भएका सबै प्रक्रियाहरू बदर हुन्छन् भनेर सर्वोच्च अदालतले भन्यो अब निर्वाचन आयोगमा भएको प्रक्रिया के हो राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भएको पनि हो दर्ता हुँदाखेरि रवि लामी छाने भन्ने मानिसले आफू नेपाली नागरिक भएर पार्टी दर्ता गरे हो राजनीतिक दल सम्बन्धी दुई हजार त्रिहत्तरको दफा पाँचले नेपाली नागरिक नभइकन तपाईँ पार्टी दर्ता गर्न पाउनुहुन्न अब तपाईँ त्यो पार्टीको अध्यक्ष भएको तपाईँको नागरिकता चाहिँ बदर तपाईँको अध्यक्षता चाहिँ बदर अनि त्यो पार्टी चाहिँ सदर छ त अनि त्यो पार्टीको अध्यक्ष चाहिँ बदर अनि त्यही अध्यक्षले मनोनयन पत्र लेखेर दिएर चुनाव जितेर आएकाहरू चाहिँ सदर कानुनी रूपमा यो पार्टी पनि खारेज हुनुपर्ने कुराहरू छन् त्यस्तो छैन अब म फेरि पनि तपाईँहरूलाई निवेदन गरौँ यो उहाँहरूको संविधान भन्छु म उहाँहरूको कानुन भन्छु म म यो गणतन्त्रको पक्षधर मान्छे नभएको कारणले यो अहिलेको राजनैतिक दल त कानुनको उकालत गर्ने मान्छे कानुनको ज्ञाता तपाईँको कानुनकै यही उकालत गर्दा गर्दा तपाईँको कपाल फुलिसक्यो दाढी फुलिसक्यो उमेर गइसक्यो अनि यो कानुनले साँच्ची खारेज हुनुपर्छ तपाईँले मलाई भन्नै दिनुहुन्न त अब मैले कसरी कुरा गर्ने अब तपाईँ तपाईँलाई नै ऊ छ भने म नभनौ होइन भने धैर्य धैर्य राजनीतिक दल सम्बन्धी ऐन दुई हजार त्रिहत्तरको दफा तेह्र संविधान वा कानुन बमोजिम दल दर्ता हुन पूरा गर्नुपर्ने शर्त पूरा नगरेमा त्यस्तो दलको दर्ता कायम रहँदैन मलाई भनि नै सक्न दिनुहुन्न त्यसैले गर्दा तपाईँले दर्ता गरेको शर्त के पुरा भएन तपाईँको अध्यक्ष नेपाली नागरिक होइन ना रहेछ भनेपछि अब दल चाहिँ कायम भयो यो मैले भन्ने होइन यसै कारणले दलको दर्ता कायम रहेन भने त्यो दलबाट निर्वाचित भएर आएका मान्छे चाहिँ कायम रहे त पदाधिकारी अब मान्यहरू चाहिँ कायम रहे यसै कारणले गर्दाखेरि सर्वोच्च अदालतले भने अब यसमा के छ भन्ने कुरा तपाईँले अघि जे जिज्ञासा राख्नु भएको थियो दुई हजार उनासी माघ दस गते सामान्य प्रधानमन्त्रीज्यू राष्ट्रिय सभामा गएर राष्ट्रिय सभाको गणतन्त्र सङ्घीयता सुदृढीकरण कार्यान्वयन समितिमा आफ्नो अभिव्यक्ति राख्दै हुनुहुन्थ्यो एकजना दीपक भण्डारी अथवा दीपक ने नामक मान्य सदस्यले प्रश्न गर्नुभयो सामान्य प्रधानमन्त्रीज्यू तपाईँको मन्त्री परिषदमै सङ्घीयता विरोधी मान्छे छन् गणतन्त्र विरोधी मान्छे छन् तपाईँ कसरी संविधानको कार्यान्वयन गर्नुहुन्छ भने भन्दा प्रधानमन्त्रीजीले भन्नुभयो होइन म उहाँहरूलाई स्पष्टीकरण लिन्छु अब यो कुरालाई एकैछिन यहाँ राखेर रवि लामी छानेजीको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन हुँदा उहाँको विरुद्धमा रिट निवेदकले के भन्नुभयो भने रवि लामे छानेजीले गरेको काम कार्यवाही गरिरहेको नै उहाँ निर्वाचित भएर आउनु भएको कुरा त्यसकारण अन्तरिम आदेशद्वारा उहाँलाई काम कार्यवाही गर्नबाट रोकी पाऊ भनेर निवेदन पर्यो त्यो निवेदन पर्दाखेरि सर्वोच्च अदालतको यही न्यायाधीशहरूले अब तपाईँहरूले जे भन्दै हुनुहुन्छ तपाईँ कान व्यवसायमा आदि इत्यादि केस दाडी दारीजुङ्गा फुलेको बुढो भइसकेको केस पाकिसकेको भने बुढो भइसकेको होइन बुढो भएको सकेको भए त यहाँ हुँदै हुँदैन नि केस पाकिसक्यो होइन पाकेको यस कारणले गर्दाखेरि सर्वोच्चले के भन्यो अन्तरिम आदेश जारी गर्नु पर्दैन तर सर्वोच्चले अन्तरिम आदेश जारी गर्नु पर्दैन भनेर रवि लामी छानेलाई काम कार्यवाही गर्न दिँदाखेरि त रवि लामी छाने कसुरदार त होइन रहेछ नि सर्वोच्चि काम रोक्नु पर्दैन भनेकै हो तर त्यो भनेको पन्ध्र दिन पुग्दा नपुग्दा किन यो फैसला त्यसैले मैले तपाईँलाई भने तपाईँको मन्त्री परिषदमा त गणतन्त्रका विरोधी सङ्घीयताका विरोधी मान्छेहरू छन् नि भनेकोमा म कारवाही गर्छु भनेर पुष्पकमल दासजीले भनेको तेस्रो दिन सर्वोच्चबाट फैसला भयो कि निर्वाचन आएका सबै प्रक्रिया भनेको यो डिजाइन बदलको होइन प्रचण्डको डिजाइन अथवा कसैको न डिजाइन होइन एकछिन यो, यो कुरालाई हेर्दाखेरि के बुझिन्छ के बुझ्न सकिन्छ र फेरि राजेन्द्र महतोको नागरिकता के भयो अहिलेसम्म अनि रवि लामी छाने के भन्थ्यो ललिता निवासको माधव नेपालको मुद्दा बाबुराम भट्टराईको मुद्दा के भनी बुढी गण्डकीको भ्रष्टाचारको मुद्दा के भनी तर अहिले त्यसैले गर्दाखेरि रवि लामी छानेजीहरू उहाँहरूले जुन सङ्घीयताको विरोध गर्नुभयो विरोध गर्नुभयो भन्दा पनि अझ म भन्छु सङ्घीयताको पक्षमा उहाँले प्रदेशमा कोही उठाउनु भएन त्यसैले गर्दाखेरि विरोध गर्नुभयो भन्दा पनि कहिलेकाहीँ नेगेटिभ टर्मिनोलोजी भन्दा पनि पोजिटिभ टर्मिनोलोजी सङ्घीयताको विरोध गर्नुभयो भन्नुभन्दा सङ्घीयतालाई समर्थन गर्नु भएन भनौँ न यस कारणले गर्दाखेरि अब अहिले उहाँको राजनीतिक दलको वैधानिकता के राजनीतिक दलको वैधानिकताको प्रश्न एउटा कुरा छ भने अर्को कुरा निर्वाचन आयोगमा भएका सबै प्रक्रिया बदर भन्ने बित्तिकै बाँकी उन्नाइसजना सदस्यहरूको अवस्था के र ती सबै प्रक्रिया बदर कहिले भन्यो माघ तेह्र गते प्रक्रिया सुरु त कहिलेदेखि भएको थियो उनासी तिन सत्र गतेदेखि रासोपा दर्ता हुँदादेखि निर्वाचन आयोग यसमा जिम्मेवार छ कि छैन तर निर्वाचन आयोगलाई त केही न केही पनि भएन नि उहाँलाई न न पत्र काटियो दायरामा ल्याइयो किन होला हो यसै कारणले गर्दाखेरि राज्य सत्ता भनेको नि वीरभव्य वसुन्धरा भन्छ बलियाले खाने दुब्लाले हिसाब राख्ने होइन भने तपाईँले राजनीतिक दल दर्ता गर्दा तपाईँका जुन राजनीतिक दल दर्ता गर्नका लागि पाँच सयजना नेपाली मतदाता नागरिक हुनुपर्छ जुन पार्टीको नागरिकतै तपाईँले अध्यक्षको नागरिकतै तपाईँले नहेरेर ना दर्ता गर्नुहुन्छ भने यो बबल्डर गर्नेको निर्वाचन आयोग होइन उनले जवाबदेही जिम्मेवारी लिनु पर्दैन र फेरि के भने प्रतिनिधि सभाको निर्वाचनमा जम्मा खसेको मत एक करोड नौ लाख उनासी हजार चाहन्छु सदर मत एक करोड छ लाख त्यस्तै ते सतहत्तर अठत्तर हजार त्यसमध्ये एघार लाख उन्नाइस हजार भोट राष्ट्रिय स्वतन्त्र पार्टीले पायो ती नेपाली जनताको त्यो राजकीय सत्ताको मत के हुन्छ सर्वोच्च अदालतको फैसला ठुलो हुन्छ कि नेपाली जनताको राजकीय सत्ता र स्वतन्त्रता ठुलो हुन्छ सर्वोच्च अदालतले त्यसलाई किन किन जनमतलाई स्वीकारेन हो तपाईँले जनमतलाई स्वीकार्न सक्ने न्यायाधीश बनाउनु भएको छ यो संविधानको संवैधानिक परिषद जसमा प्रधानमन्त्री अध्यक्ष हुन्छ प्रधान, प्रधान न्यायाधीश प्रमुख प्रतिपक्षी दलको नेता राष्ट्रिय सभाको सदस्य राष्ट्रिय सभाको अध्यक्ष प्रतिनिधि सभाको सभामुख तिनीहरूको काम संवैधानिक परिषदको काम सर्वोच्च अदालतका न्यायाधीशहरूको सिफारिस गर्नु हो त्यो न्यायाधीशहरूको सिफारिस कहाँबाट लागु हुन्छ भने संवैधानिक परिषदले निर्णय गरेपछि संसदीय सुनवाई समितिले ओके गर्नुपर्छ संसदीय सुनवाई समितिमा को हुन्छन् सबै राजनीतिक दलका कारिन्दा हुन्छ अनि ती राजनीतिक दलका कारिन्दाले पठाएको न्यायाधीश मेरी बिल्ली मुजी से म्याउ मलाई नियुक्ति गर्नका लागि श्री मान्यजी कोनि के गरिदिनुस् आदि इत्यादि गरिदिनुहोस् भनेर यही सर्वोच्च अदालतका यी बहालवाला न्यायाधीशहरु नेपाली काङ्ग्रेसको कोटाबाट को को आए एमालेको कोटाबाट को को आए भन्ने कुरा जग्गा छैन ललिता निवास प्रकरणमा यो हाम्रो भाटभटेनी सुपर मार्केटको लीगल एडभाइजर भएर बसेका मान्छेहरु ती लिगल एडभाइजर भएका मान्छेहरूले आठ जग्गा आफ्नो नाउँमा लिएका मान्छे तिनै मान्छेहरू सुप्रिम कोर्टको जज भएका छन् तपाईँहरू अदालतबाट न्यायको अपेक्षा गर्नुहुन्छ अघि म तपाईँलाई भन्दै थिएँ यो सर्वोच्च अदालतले रवि लामे छानेलाई कसुरदार देखेन र हिजो उसको काम कार्यवाही रोक्नु परेन तर पर पार्लियामेन्टमा जब पुष्पकमल दालजीले संहिता विरोधीलाई कारवाही गर्छु भन्नुभयो पहिलो कारवाही त रविलाई गऱ्यो नि अनि किनभनेदेखि दस गते उहाँले त्यो भन्नुभयो तेह्र गते फैसला आयो चितुवा पनि कराउने सिँगारी पनि हराउने यसलाई संयोग भन्नुहुन्छ षड्यन्त्र भन्नुहुन्छ जे भन्नुहुन्छ आफ्नो ठाउँमा छ तर के हो भनेदेखि फेरि पनि मैले तपाईँलाई भने यो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको सिद्धान्त अनुकूलको फैसला होइन कानुन बमोजिम होला मैले धेरैलाई भनेको छु कानुन बमोजिम होला तर कानुन भनेको दि कन्स्टिट्युसन इज दि चेन्जिङ मोड अफ सोसाइटी भन्छ हिजो त निर्दलीय पनि संविधान थियो नि माने त निर्दलीय संविधान सत्तालिसको संविधान पनि संविधान थियो जसले त्यो संविधान अन्तर्गत चुनाव लडेर जसले संविधान बनायो गिरिजा प्रसाद कोइराला यिनै शेरबहादुर यिनै केपी ओलीहरू यिनीहरूले त्यसलाई उल्टाए त संविधान मान्नु पर्दो रहेछ एउटा एउटा कुरा म म तपाईँलाई एउटा कुरा स्मरण गराउँछु अनि म फेरि गरौँला चुनावमा तपाईँ पनि उठ्नुभयो म पनि उठेँ मान्नुहोस् काठमाडौँको क्षेत्र नम्बर एकबाट तपाईँलाई एक दुईजना साथीले समर्थन गर्नुभयो तपाईँ उम्मेद्वार हुनुभयो म पनि मलाई पनि दुईजनाले गरेँ म उम्मेद्वार भएँ निर्वाचनमा म जितेँ तपाईँ हार्नुभयो भनेपछि म नेपाली काङ्ग्रेसबाट उठेर जितेँ तपाईँ ने नेकपा एमाले भएर हार्नुभयो भने तपाईँले मलाई माननीय मान्नु पो हुन्छ त समर्थन चाहिँ गर्नुहुन्न नि यसकारणले मान्नु र समर्थन गर्नु मान्नु राज्यको कानुनको कुरा हो समर्थन गर्नु विचार र अभिव्यक्तिको स्वतन्त्रता हो तपाईँ जहिले पनि त्यसलाई उल्टाउन सक्नुहुन्छ जस्तो नि यहाँले भने अनुसार चाहिँ एक पनि गरेका छन् जनताको शङ्का के छ भने एउटा काम गर्छु भन्ने व्यक्तिलाई चाहिँ यो फसाइयो यो अहिलेको यो फैसला चाहिँ सही छैन यो कहीँ न कहीँ सेटिङ छ भन्ने कुरा भइराख्दा चाहिँ हिजो मात्रै अस्ति मात्रै रवि लामे दिएको अभिव्यक्तिप्रति यहाँले सुन्नु पनि भएर र सामाजिक सञ्जालमा निकै नै व्यापक पनि भएको छ यसलाई चाहिँ कसरी लिनुभएको छ अब त्यति बढी उग्रता र व्यग्रता प्रस्तुत नगरे पनि हुन्थ्यो शालीनतासँगै कुरा गर्न सकिन्थ्यो आमा भन्दा पुगिहाल्थ्यो ए बाउको श्रीमती किन भनिरहनु पर्यो र फेरि अर्को कुरा फसाएर फसाएनन् भन्ने कुरा अब तपाईँ बिरामी हुनुहुन्छ तपाईँलाई इन्जेक्सन हाल्दाखेरि मलाई गोजे मैले सहने होइन नि ने ने। नेपाली जनताले थाहा पाउनु पऱ्यो कस्तो राज्य प्रणाली अन्तर्गत हामी रहेछौँ दिल्लीमा दुई हजार त्रिसठी मन्सेर सात गते दुई हजार बैसठी गते बाह्र मुदे समझदारी गर्दा नेपाली जनतालाई थाहा थियो के के कुरामा ती सातवटा दलहरूले सही गरेर आए तर त्यही बाह्र मुदे समझदारी मानेर यहाँ ढुङ्गा त हान्नु त अनि त्यसैको नतिजा होइन यो होइन भनेदेखि अहिले रविजीलाई फसाइयो भने मैले धेरैचोटि भनेको छु म तपाईँहरूलाई पनि भन्छु सर्वोच्च अदालतले त्यो फैसला गर्दाखेरि अघि मैले भने जस्तो मलाई हिजो यही सर्वोच्च अदालत मलाई कामकाज गर्नबाट नरोक्नु भन्ने सर्वोच्च अदालत त्यो भनेको दस दिन बित्ता नबित्त मेरो कसरी रद्द भयो तपाईँ सडकमा जाने कि थलक्क सर्वोच्च अदालतको फैसला मानेर सिडिओबाट तपाईँले अर्को नागरिकता त लिनुभयो तपाईँले आफू कसुरदार भएको प्रमाणित गर्नुभयो कि भएन किन गर्नु तपाईँले त्यो नगरेको भए के हुन्थ्यो अब फेरि तपाईँले अर्को राजधानी पनि लगेर चाहिँ अध्यागमनमा अथवा जहाँ जहाँ बुझाउनु पर्ने कुरा बुझाउनुभयो बु। भनेपछि कायम रहेको कानुन बमोजिम त तपाईँले कसुर गरेको रहेछ नि फेरि पनि मैले तपाईँलाई भन्दैछु राज्य व्यवस्था भनेको मैले मान्छे मारे भने अथवा मैले एउटा मान्छे मारेँ भने सदरखोरमा जेल बसौँला सत्र हजार मान्छे मारेँ भने त सिंहदरारमा बस्न पाइन्छ नि बाख्रा मारेर त राज्य पाइँदैन त्यसैले राजनीतिमा तपाईँ संलग्न हुनुहुन्छ भने यो कुरालाई तपाईँले प्रतिकार गर्नु पर्थ्यो नेपाली जनताको सम्प्रभुताको विरुद्धमा अदालतले फैसला गर्यो भनेर यसै कारणले गर्दाखेरि यही सर्वोच्च अदालत हो जतिखेर राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिए र राजाकै अधिकार कटौती गर्ने प्रतिनिधि सभा घोषणा सुभाष नेवाङजीहरू हुँदाखेरि आयो त्यो कुरालाई लिएर हामी सुप्रिम कोर्ट गयौँ राजाले प्रति पुनर्स्थापित गरेको प्रतिनिधि सभाले राजाको अधिकारलाई तलमाथि गर्न पाउँदैन यही अदालत हो यो अदालतले भन्यो डक्ट्रिन अफ नेसेसिटी आवश्यकताको सिद्धान्त भनेपछि त आवश्यकताले आन्दोलन भयो मान्छे मरे कोनि के मरे अब यो राजाको अधिकारलाई तलमाथि गर्यो भने होइन यो नेपाली जनताको भावनालाई प्रतिनिधित्व गर्ने भने अनि आज डक्ट्रिन अफ नेसेसिटी कहाँ गयो त नेपाली एघार लाख उन्नाइस हजार नेपाली जनताले मत दिए तै पनि देशभरिका सांसदभन्दा सबैभन्दा बढी मत ल्याएर विजय हुनुभएको अब त्यति मात्रै होइन मान्छेलाई पागल हुने पनि स्वतन्त्रता हुन्छ कोही पागल भयो तपाईँ के गर्नुहुन्छ अनि अहिले एकजना त्यो के श्रेष्ठ भन्ने मान्छे म मा चाहिँ दोस्रो हुँ मलाई निर्वाचित गरिमाउँ भनेर उमेश श्रेष्ठ भन्ने मान्छे गएको छ रे ए बाबा तपाईँले त्यो जुन त्यो प्रतिनिधि सभा सदस्य निर्वाचन आइनको व्यवस्था छ त्यो व्यवस्थाको कुराले गर्दा त तपाईँले उनले भन्दा बढी मत मैले पाएको हुँ त्यसकारणले गर्दाखेरि म निर्वाचित गरिमा निर्वाचनमा धाँधा लिभो भन्ने मुद्दा होइन नि यो त निर्वाचनमा उम्मेद्वार भएर निर्वाचन, मा निर्वाचन जितेको मान्छेको नागरिकताको प्रश्न हो यस कारणले गर्दाखेरि यो राज्य प्रणाली यो राज्य व्यवस्था र रा अहिले जे जति कुरा भइराखेको छ नेपाली जनताको राजकीय सत्ता अन्तर्गत भएन अब राष्ट्रपतिको निर्वाचन मैले त दलपति भन्छु तपाईँले यो गणतन्त्रले एउटा निर्विवाद राष्ट्रपति हुने किन पाएन होला केपी शर्मा ओलीजी भन्नुहुन्छ दस गते बालकोटमा जे अन्डरस्ट्यान्डिङ भएको थियो एमालेको मान्छे राष्ट्रपति हुनुपर्छ अब राष्ट्रपति राष्ट्रको पति हुने हो कि दलको पति हुने हो अनि शेरबहादुर दुर्वाजी भन्नुहुन्छ होइन नेपाली ने काङ्ग्रेसको हुनुपर्छ अस्ति एमालेको भएर त त्यो नागरिकता विधेयक आदि इत्यादि अध्यादेशहरू हामीले भने चाहिँ गरेन उसले चाहिँ भनेको गर्यो केपी ओलीले चाहिँ भनेको गर्यो भने अब तिमी नेपाली काङ्ग्रेसले भनेको बनायो भने त भोलि तिमीले भने चाहिँ गर्ला फेरि प्रचण्डले भने चाहिँ नगर्ला नि त यसकारण राष्ट्रपति यो संविधानको धारा एकसट्ठी राष्ट्रपतिले यो संविधानको पालन र संरक्षण गर्छ भनेर लेखेको छ अनि तपाईँ नेपाली काङ्ग्रेसबाट राष्ट्रपति अथवा तपाईँ एमालेबाट राष्ट्रपति तपाईँ माओवादीबाट राष्ट्रपति भएपछि तपाईँले नेपाली जनताको सम्प्रभुता र राजकीय सत्ताको पालना गर्नुहुन्छ कि पार्टीको आदेशको कारण कुरा गर्नुहुन्छ यसका दलपति खोज्दै हुनुहुन्छ अब दलपति खोज्ने कुरामा पुस दस गते जे अन्डरस्ट्यान्डिङ भएको थियो त्यो पुस छब्बिस गते त त्यो त भत्कियो तपाईँ नमान्नुहोस् तर तपाईँले पार्लियामेन्ट्री सिस्टममा स जहाँसम्म मैले बुझाएको छ मैले बुझ्या गलत भइदियो भने पनि मलाई कसैले भनिदियो बन भने आई विल बी ह्याप्पी मलाई खुसी हुनेछु संसारमा संसदीय व्यवस्थामा वेटिङ गभर्मेन्ट र सिटिङ गभर्मेन्ट हुन्छ अहिलेको पार्लियामेन्टमा वेटिङ गभर्मेन्टको प्रमुख प्रतिपक्षीको प्रतिनिधि सभामा प्रमुख प्रतिपक्ष हुनको लागि तपाईँहरूले बनाउनु भएको संसदका पदाधिकारी सम्बन्धी सुविधा सम्बन्धी ऐन को दफा दुईको परिभाषा खण्ड नको कर खले के भन्छ प्रतिनिधि सभामा प्रतिनिधि सभा अथवा संसदको सदस्य सङ्ख्याको दस प्रतिशत निर्वाचन जितेर आएका दस प्रतिशत संसद सदस्य भएको संसदीय दलको नेता प्रमुख प्रतिपक्षी दलको नेता हुन्छ भनेको छ अनि तपाईँको दस प्रतिशत छ फेरि एउटा बुझ्नुहोस् न भनेको यो धेरै भन्दा भन्दा नेपाली जनताले प्रमुख प्रतिपक्ष पक्ष र प्रमुख प्रतिपक्ष अहिले कसैलाई सत्ता पक्ष बनाएन कोही प्रमुख प्रतिपक्ष पनि भएन मैले भन्ने गरेको छु यो व्यवस्था यताबाट हेऱ्यो भने केटा मान्छे देखिन्छ यताबाट हेऱ्यो भने केटी देखिन्छ तपाईँहरूलाई त्यही हाँसुटलाई रमाइलो लाग्ने कुरा होला अहिले चार गतेको प्रतिनिधि सभाको निर्वाचनले उनानब्बेजना संसद सदस्य नेपाली काङ्ग्रेसका ऊ ठुलो पार्टी तर समानुपातिकमा त नेपाली काङ्ग्रेसभन्दा एक लाख अठार हजार बढी मत त नेकपा एमालेको छ पपुलर मत त उसको ठुलो कुन चाहिँ लोकप्रिय पार्टी नेपाली काङ्ग्रेस कि एमाले कसलाई नेपाली जनताले पत्याए अब चित्रबहादुर केसी भनेर तपाईँ भन्दै हुनुहुन्छ यो संविधान अथवा यो कानुनले दल भनेको के दल भनेको दुई वा दुई भन्दा बढी एउटा मात्रै भएको त दलै हुँदैन चित्रबहादुर केसीजीको पार्टी होला दल होला तर उहाँ संसदीय दल होइन संसद सदस्य भएका एकभन्दा बढी सदस्य भएपछि मात्रै संसदीय दल हुन्छ रोहिजीको पनि त्यही हो जो संसदीय दलै होइन त्यो प्रमुख प्रतिपक्षी हुन्छ भने तर उहाँले भनिरहेका छन् बौलाउने स्वतन्त्रता सबैलाई हुन्छ तपाईँ आफू पार्लियामेन्टमा बसेर के कानुन बनाउनु भयो त्यो पढ्नुहुन्छ कि पढ्नुहुन्न हेर्नुहुन्छ कि हेर्नुहुन्न यसै कारणले गर्दाखेरि मैले अहिले पनि धेरैचोटि भने यो राज्य प्रणालीका सर्जकहरू जो हुन् यिनीहरू सर्जक होइनन् गाडीलाई मोटरलाई थाहा हुन्छ मलाई कसले कुदाइराखेको छ भनेर अनि मैले कहिले कहिलेकाहीँ भन्ने गरेको हुन्छु गा, त्यो गाडीलाई कहाँ जानुपर्छ थाहा हुन्छ भने ड्राइभरलाई थाहा हुन्छ मैले भन्छु ड्राइभरलाई थाहा हुँदैन अनि भन्छन् मालिकलाई थाहा हुन्छ मैले भन्छु मालिकलाई पनि थाहा हुँदैन कसलाई थाहा हुन्छ था त भने त्यो मालिकको त्यसको हाकिम जहाँ बस्या छ नि उसलाई था चाहिँ थाहा हुन्छ भने अहिले एमसिसी कार्यान्वयन गर्नु सकि छैन हिजोको नागरिकता विधेयक विद्यादेवी भण्डारीजीले रोक्नु भएको त्यसलाई कार्यान्वयन गर्नु सकि छैन सत्यनिरूपण तथा मेलमिलाप आयोगमा पीडकलाई अरू पीडा र पीडितलाई चाहिँ अरू बढी फाइदा हुने भयो भनेर अस्ति तपाईँहरूले ल्याएको पार्लियामेन्टमा युएनओले थ्रेड गरेको छ कि छैन अनि ती, ती सबै कुरा पारित गर्नका लागि तपाईँको क्षमताले सक्नुहुन्छ तपाईँले गर्नुहुन्छ तपाईँले बनाउनु भएको छ यो तपाईँ पछिल्लो समयमा एकदमै व्यापक बनेको जनताको चासोको जिज्ञासाको विषय बनिरहेको अहिलेको mm. जुन राजनीति उलट पार्ने सबै कुरा यस्तो हुने चाहिँ मिडियाले नै गर्दा हो मेन स्ट्रिमका मिडियाले यसो बनाएको भन्ने आरोप छ कतिपय जनताले सपोर्ट पनि गरेका छन् यसलाई अब के हो भनेदेखि आग्रह पूर्वाग्रहद्वारा अहिले नेपालका आम सञ्चारहरू म कहिलेकाहीँ भन्ने गर्छु किनभने रवि त एक प्रकारको अभिव्यक्ति सबै अब एउटा एउटा कुरा तपाईँलाई मैले भनिसक्न पाएँ भने क्लियर हुन्छ होला मैले कहिलेकाहीँ भन्ने गरेको छु म आफू वरिष्ठ अधिवक्ता नेपाली जनताको क्रय शक्ति आदि इत्यादि को त्यो त्यो सरकारको कर दस्तु ऋणसिन तिर्न नसकेर आत्महत्या गरेर पनि को आचार्य फाचार्य भन्ने मान्छे मर्या गएर भने त्यो मुद्दा झगडामा म कहाँ एउटा कोही मान्छे मुद्दा लिएर आयो भने मलाई कति फिस तिर्ला बिस हजार पच्चिस हजार पचास हद्द भए धेरै धनी मानिरहेछ भने दुई लाख पाँच लाख तिर्ला यिनै नेपाली जनताको स्ट्यान्डर्ड यही अदालत र यस्तै वकिल तपाईँ त्यही जनताले तिरेको फिस मात्रै लिएर पाँच करोडको गाडी चढेर हिँड्ने औकात हो, होला कहाँबाट आउँछ त्यो पैसा अहिलेका पत्रकारहरू यो अहिले जुन रविजीले नाम तिनीहरूको हैसियत के हो कहाँबाट कहाँबाट आयो त्यो हैसियत र फेरि यति कुरा तपाईँहरू पनि याद गर्नुहोस् यिनीहरूले यति बढी यो नेपाल मिडिया सोसाइटी भन्नेले यति बढी अहङ्कारपूर्ण अभिव्यक्ति अहिले पनि दिइराखेको छ त्यो प्रेस काउन्सिलको अध्यक्ष बालकृष्ण बस्नेत भन्ने मान्छेले सोसल मिडिया र युट्युबलाई वर्तमान कानुनले चिन्दैन तिम्रो मात्रै हो राज्य अरूले केही गर्न पाउनु परेन र तिम्रो यो सम्पत्ति शुद्धिकरण समिति कहाँ छ यो देशमा भ्रष्टाचारवाला कुरा कहाँ छ यो देशमा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग अनि अर्बौँको भ्रष्टाचार गर्ने यो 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 निर्वाचनमा पैसा बाँड्ने कहाँबाट आउँछ त्यो सम्पत्ति पृथ्वी शाह भन्ने मान्छे अछामकी डोटीको कोनि के वाला जनार्दन शर्मा मन्त्री हुँदाका करोडौँको डलर विदेशबाट आएको कसले छानबिन गरेको तपाईँले नेपाली जनताको अभिव्यक्ति ठिक छ हिजो यही सर्वोच्च अदालत होइन केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्दा दोस्रो पटक विघटन गर्दा तपाईँ माओवादीबाट निर्वाचन जितेर आएको रामबहादुर थापा बादल चाहिँ एमालेमा गयो भनेर उसको संसद सदस्य खारेज गर्नुभयो तपाईँ शेरबहादुरलाई प्रधानमन्त्री बनाउने पाँच दलीय गठबन्धन गर्दा माधव नेपालले चाहिँ एमालेको फ्लोर क्रस गर्दाखेरि अध्यादेश ल्याएर उसको पार्टी चाहिँ कायम गर्नु भएन यही होइन अनि त्यो साधन स्रोत शक्ति सम्पत्ति कहाँबाट आउँछ यो देशका वकिल तपाईँले हेर्नुभयो होला शेरबहादुर देउवाका वकिलले अग्निप्रसाद सापकोटा सभामुखलाई विपक्षी त बनाएको थियो अनि शेरबहादुर देवकै वकिल गएर अग्निप्रसाद सापकोटालाई त सल्लाह दिए नि त टेलिभिजन रेडियोमा हेरियो यो लेख्नुपर्छ त्यो लेख वादीको पनि वकिल प्रतिवादीको पनि वकिल अनि त्यस्तै खालका प्रतिष्ठित वकिलहरू भएका तिनैको मात्रै त्यो त्यो अहिले यी बाह्रवटा अखबारमा तपाईँहरू आज पनि फोटो छापेको हेर्नुभयो होला होइन बाह्र लाख नेपाली जनताको अभिमत के भयो यस कारणले गर्दाखेरि अघि मैले भने दि कन्स्टिट्युसन इज दि चेन्जिङ मोड अफ सोसाइटी संविधान भनेको समाजको बदलिन्दो समाज स्वरूप संप्रभुता हो र त्यो समाजको स्वरूप भनेको सम्प्रभुता हो सम्प्रभुताले संविधान बनाउँछ संविधानले सम्प्रभुता बनाउँदैन यसै कारण यो अहिलेको जे फैसला भएको छ र यस पछाडि तपाईँहरूले यो जे जे कुरा सर्टन हालाकि रविजीहरू मलाई व्यक्तिगत रूपले लिनु दिनु छैन म चिन्दिनँ पनि जान्दिनँ पनि तर के भनेदेखि तपाईँ व्यवस्था होइन अवस्था बदल्छु भनेर आउनुभएको थियो तर तपाईँको व्यवस्था चाहिँ के रहेछ आज थाहा पाउनुभयो होला नि आज बल्ल प्रेस सम्मेलन गरेर भन्दै गर्नुपर्छ तपाईँ आफ्नो लामो समय सञ्चार जगतमा बिताउनुभयो अब त थाहा भयो होला नि थाहा पाउनु भयो होला अब अवस्था बदल्नुहुन्छ कि व्यवस्था बदल्नुहुन्छ यसै कारण तपाईँ व्यवस्था बदल्नुहुन्छ भनेदेखि अब राष्ट्रपतिको निर्वाचनमा तपाईँ सङ्घीयताको विपक्षमा भएको मान्छे तपाईँले मतदान गर्ने होइन तपाईँ राजा ल्याउँछु भन्ने मान्छे राष्ट्रपतिलाई शैक्षाप गरेर रा, राजा ल्याउने कुनै सधैँ दिमाग हुन्छ भने फेरि पनि मैले भने सधैँ दुध हालेर खाने ग्लासमा रक्सी हालेर खायो भने नलाग्ने होइन तपाईँ कहाँबाट आउनु भएको थियो कुन धरातलबाट द्धरात आउनु भएको थियो कुन नेपाली जनताले तपाईँलाई मत हाले तपाईँलाई सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको नेपाली जनताले मत हाल्ने भए प्रचण्डलाई हाल्छन् नि तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किन हाल्ने तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन भोट हाल्ने यसकारण जनताको अभिमतको कदर गर्नुहोस् न जबसम्म तपाईँ जनताको अभिमतको कदर गर्नुहुन्न र फेरि एउटा अङ्ग्रेजीमा भनाई छ इफ यु रेप्ड बाई समू क्यान रिटालिएट इट इफ यु क्यान नट इन्जोय इट तपाईँलाई कसैले बलात्कार गर्यो भने सक्नुहुन्छ त्यसलाई मार्नुहोस् सक्नुहुन्न त्यसलाई आनन्द मनाउनुहोस् तपाईँ के संवैधानिक राज संस्थाको बारेमा भोट मागेर आएर अनि गणतन्त्रलाई फाल्न सक्दिनँ भनेर अहिले पुष्पकमल दालजीसँग हनीमुन मनाउन जानुभएको हो तपाईँ त अघि तपाईँले जिज्ञासा राख्दै हुनुहुन्थ्यो नि पोखरी सफा गर्छु र कुनै के गर्छु जो आफै गङ्गटो हो कि भ्यागुतो हो भनेर परिचयको सङ्कट परिराखेको छ उसले समुद्र सफा गर्ने होइन भनेदेखि राज्य सत्ता भनेको संविधान मानेर होइन संविधानको विद्रोह गरेर प्राप्त हुन्छ होइन भनेदेखि तपाईँ गीता पढ्नुहुन्छ होला महाभारत को नि के पढ्नुहुन्छ होला राजा दशरथले राजा रामचन्द्रलाई राज्याविषेकको लागि समारोहमा आइज भन्दा राजा हुन आएको रामचन्द्रलाई त कहिले त त चौध वर्ष तेह्र वर्ष वनवास जानुपर्छ भनेर सबै मान्छेहरूले कहीँ कहीँलाई गाली गरे होला नि त्यतिखेर ओहो यो सौतेनी आमा भने त्यति खराब रहेछ तर यदि सौतेनी आमाले भनेको मानेर नमानेर रा। उनी राजा भएको भए अनि रावणको वध बत्कलले गर्थे र तपाईँ राज्य चलाउनुहुन्थ्यो बुझ्नु पऱ्यो नि यस कारणले जनताको अभिमतलाई सम्मान गर्न सिक्नुहोस् अहिले राष्ट्रपतिको निर्वाचनको प्रश्न कै अहिले अब विद्यादेवीले यो गरिन् त्यो गरिन् अब रामचन्द्र पौडेलकै को चाहिन्छ आदि इत्यादि भनेको धारा एक सय तेह्र तपाईँहरूको संविधान त्यसमा के लेख्यो भने राष्ट्रिय सभा प्रतिनिधि सभाबाट पठाएको विधेयक राष्ट्रपति अर्थ विधेयक बाहेक राष्ट्रपतिलाई लाग्यो यसलाई पुनर्विचार गर्न आवश्यक छ भन्न लागेमा पुनर्विचारको लागि पठाउन सक्छ भन्नुभयो रबर स्ट्याम्पले पुनर्विचार गर्न सक्छ राष्ट्रपति त रबर स्ट्याम्प हो भन्नुहुन्छ नि अहिले यो क्यामेरामा हामी जे बोलिरहेका छौँ यो क्यामेरालाई थाहा छ म के के बोल्दैछु भनेर त्यो रबर स्ट्याम् था रबरलाई थाहा हुन्छ अनि रबरले संविधानको संरक्षण गर्छ भने यस कारणले गर्दाखेरि यो मैले अघि पनि भने यो, यो राज्य प्रणाली नै यिनीहरूले भनेर आएको होइन होली वाइन खानका लागि हक जहान दक्षिण कोरियाबाट आएकी एउटी विधवाले ल्याएको होली वाइन खान त केपी शर्मा ओलीजे बालुवाटार छोडेर सोल्टी होटल जानुभयो होइन भने बस्नलाई त्यसरी चलाएको अहिले त्यही एकनाथ ढकालहरू तपाईँले लिएर आउनु भएको छ चा। नागरिकता चाहिँ रवि लामे छानेले जो बाइडेनको देशबाट लिएको नागरिकताको बारेमा तलमाथि जे गर्नु भएको छ यसको पनि सौदा महँगो पर्छ तपाईँहरूलाई मलाई लाग्छ यो हुन त अब एउटा कसरी सम्भव गरौँ भन्ने त भन्ने कुरै हो मैले यसको उत्तर अगाडि नै निवेदन गरेँ होला तपाईँले हिजो यो राज्य व्यवस्था अथवा तत्काल कायम रहेको राज्य व्यवस्था कसरी परिवर्तन गर्नुभयो यही संविधान मानेर यही संविधानले त यो राज्य व्यवस्था परिवर्तन हुँदैन र फेरि सत्ता ए सरकार सत्ता र सम्प्रभुता सरकार हरेक पाँच पाँच वर्षमा परिवर्तन होला सत्ता कहिले निर्दल भयो होला कहिले बहुदल कहिले गणतन्त्र कहिले राजतन्त्र तर सम्प्रभुता चाहिँ वन्स यु लुज सम्प्रभुता चाहिँ तपाईँ जब गयो भने त्यसलाई चाहिँ निर्वाह गर्न सक्नुहुन्न अहिले सम्प्रभुताको प्रश्न हो यो सत्ता प्रश्न हो ले ले यो सत्ताको प्रश्न होइन अहिले तपाईँहरूले अथवा हामीले सुनेको छौँ जसलाई म अराष्ट्रिय गान भन्छु तपाईँहरू राष्ट्रिय गान भन्नुहुन्छ हामीले बच्चामा सुन्थ्यौँ पश्चिममा किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेथ्यौँ कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर हामी यो राष्ट्रिय गानहरू गीतहरू जे सुन्थ्यौँ अहिले सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली भने तपाईँले टिस्टा सतलज किल्ला काङ्गडाको दाबी छोड्नु भई तपाईँको राष्ट्रियता वा राष्ट्रिय गान अनि सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेर तपाईँ जे भन्नुहुन्छ त्यो सयौँ थुङ्गा फुल फुल्ने फुलबारी बनाउने पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पुर्खाले बनाएको फुलबारी अनि त्यसको शालिक लात्ताले हानेर ढाल्ने अनि त्यही संविधान अन्तर्गत लोकतन्त्र ल्यायौँ भन्ने नेपाली जनताले यसको प्रतिकारका लागि उत्रिनुपर्छ हस् धन्यवाद